नमस्ते साथीहरु, तपाईहरुलाई यस YouTube च्यानल टेक्निकल एभरेस्टमा स्वागत छ। अरु दिन जसरी नै आज पनि म तपाईहरुको लागि केही नयाँ लिएर आएको छु र आज हामी सिक्नेछौँ PowerPoint बाट कसरी हामी स्क्रिन रेकर्डिङ गरेर भिडियोलाई एडिट गरेर त्यसलाई सजिलैसँग MP4 मा कन्भर्ट गर्न सकिन्छ। तपाईहरुबाट 200 लाइक्सको आशा राख्दै सब्स्क्राइब बटनलाई क्लिक गरी साथमा रहेको रेड बेल आइकनलाई एकचोटी क्लिक गरिदिनुस् र तपाईहरुलाई भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरुलाई भिडियो युजफुल लाग्छ भने यसलाई सोशल मिडियातिर शेयर पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियोतर्फ गरौँ। र मैले मेरो PowerPoint 2016 ओपन गरिसकेको छु। तपाईहरु यो भन्दा तल्लो भर्जन युज गर्नुहुन्छ भने यसमा केही समस्या छैन, प्राय जसो कुराहरु सबै सेम हुनुहुन्छ। ल आउनुहोस्, म ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरे र मेरो प्रेजेन्टेसन खोलिसकेको छ। र त्यसपछि मैले इन्सर्ट मेन्युमा क्लिक गरे र इन्सर्ट मेन्युको कर्नर साइडमा हामी यहाँ देख्न सक्छौं रेकर्ड स्क्रिन भन्ने अप्सन। यसमा मैले क्लिक गरे र रेकर्ड स्क्रिन भन्ने अप्सनमा क्लिक गरिसकेर हामी यहाँ पोइन्टरलाई रेकर्ड गर्ने हो कि नगर्ने हो यो अप्सन पनि यहाँ दिएको छ। रेकर्ड गर्ने हो भने यहाँ क्लिक गर्छौं, रेकर्ड नगर्ने हो भने यसमा क्लिक गरेर हामी हटाउन सक्छौं। र हामी अडियो रेकर्ड गर्ने हो कि नगर्ने हो त्यसको पनि अप्सन यहाँ रहेको छ। र सेलेक्ट एरिया हामीले रेकर्ड गर्दाखेरि कति एरिया चाहिँ सेलेक्ट गर्ने, मैले जस्तै अब यति एरिया सेलेक्ट गरे भने मेरो यति एरिया मात्र रेकर्ड हुन्छ। र मैले त्यसपछि मैले यसको यहाँदेखि सेलेक्ट गरेको एरिया मैले यति सेलेक्ट गरे र अब मैले मेरो रेकर्डिङ स्टार्ट गरिसकेपछि हामीले यस्तो पपअप देख्न सक्छौं। र अहिले चाहिँ मेरो यहाँ रेकर्डिङ भइरहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ मेरो अहिले यहाँ स्क्रिन रेकर्ड भइरहेको छ। मैले यो स्क्रिन रेकर्ड अप्सन युज गरेर कुनै पनि गेमको स्क्रिन रेकर्ड गर्न सक्छौं, भिडियोको पनि स्क्रिन रेकर्ड गर्न सक्छौं र अथवा कुनै एप्लिकेसन युज गरेको ट्युटोरियलहरु बनाउँदा स्क्रिन रेकर्ड गर्न सक्छौं। र मैले यसलाई पज गर्दै स्टप गर्दै र यो यहाँ हाम्रो PowerPoint खुलेको छ। अब हाम्रो भिडियो यहाँ ओपन भएको छ। यो भिडियोलाई हामी यहाँ प्ले गरेर हेरौँ। प्ले गर्दाखेरि चाहिँ हाम्रो भिडियो प्ले भइरहेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। र यो भिडियोलाई एडिट गर्ने, यसलाई करेक्सन, यो भिडियोको कलर कस्तो बनाउने, भिडियो कलरहरु कस्तो बनाउने सबै अप्सनहरु यहाँ हामी देख्न सक्छौं। र यसमा पोस्टर फ्रेमहरु कसरी हाल्ने, र मैले यहाँ लोगो थम्बनेल भनेर यो इमेजलाई क्लिक गरे र यो चाहिँ हाम्रो यहाँ कुनै पनि युट्युबमा थम्बनेल जस्तै यो सेट हुन्छ। र यसलाई क्लिक गरे पछाडी र यसका साथसाथै यहाँ अरु पनि अप्सनहरु रहेका छन्, जस्तै यहाँ भिडियोको सेप कस्तो बनाउने र यसका साथसाथै यहाँ अरु अप्सनहरु पनि रहेका छन्, जस्तै कि भिडियो सेप, भिडियो बोर्डर, भिडियो इफेक्टहरु कसो हाल्ने, भिडियोको सेपहरु हामी कसरी चेन्ज गर्न सक्छौं यसरी, र भिडियोको बोर्डरमा कस्तो आउटलाइन लाउने, वेटहरु कसरी हाल्ने र भिडियो इफेक्टहरु कस्तो हाल्ने, स्याडो रिफ्लेक्सनहरु। त्यसैगरी यहाँ अरु पनि अप्सन रहेका छन्, ब्रिङ फरवर्डहरु भन्ने, सेन्ड ब्याकवर्ड। भिडियो एडिट गर्ने अप्सन यहाँ भयो जस्तै यहाँ हामीसँग अर्को अप्सन रहेको छ प्लेब्याक भन्ने अप्सन। यसमा मैले क्लिक गरे र यहाँ चाहिँ हामीले बुकमार्कहरु एड गर्न सक्छौं, यहाँ भिडियोलाई ट्रिम गर्न सक्छौं। जस्तै कि अब म तपाईलाई भिडियोलाई ट्रिम गरेर देखाउँछु। मैले यहाँ क्लिक गरे र
मेरो यहाँ ट्रिम भिडियो भन्ने पार्ट ओपन भएको छ र मैले मेरो यति भिडियो चाहिँ ट्रिम गरेँ र यताको साइडबाट यति भिडियो ट्रिम गरेँ र यहाँ ओके क्लिक गर्दै र मेरो भिडियो यहाँ ट्रिम भएको छ। त्यसैगरी यहाँ भोल्युमको एरेन्जमेन्ट रहेको छ। भोल्युमलाई कस्तो बनाउने, लो, मिडियम, हाई, म्युट गर्ने, कस्तो गर्ने यहाँबाट तपाईहरु गर्न सक्नुहुन्छ। र यहाँ प्ले फुल स्क्रिन भन्ने रहेको छ, हाइड वाइल नो प्लेइङ भन्ने अप्सनहरु रहेको छ। यहाँ स्टार्ट अन क्लिक गर्दा स्टार्ट हुने हो कि र अटोमेटिकली स्टार्ट हुने हो कि यहाँ तपाईहरुले साउन्ड पनि एड गर्न सक्नुहुन्छ। र यति सबै गरेर हामी यहाँ फाइलमा गएर यसलाई कसरी MP4 मा एक्सपोर्ट गर्ने त्यो पनि सिक्ने छौं। र आउनुहोस् फाइलमा हामी जान्छौं, त्यसपछि यहाँ गएर एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गर्छौं र यहाँ गएर क्रिएट अ भिडियो भन्ने अप्सनमा क्लिक गर्छौं। क्रिएट अ भिडियो भन्ने अप्सनमा क्लिक गरेर प्रेजेन्टेसन क्वालिटी कस्तो राख्ने हो त, प्रेजेन्टेसन क्वालिटी 1920 * 1080 राख्छु र यहाँ आएर क्रिएट अ भिडियो गर्छु। हाम्रो भिडियो मैले आएर यहाँ आएर यसलाई केमा सेभ गर्ने हो भन्दा डेस्कटपमा सेभ गरे र डेस्कटपमा सेभ गरिसकेपछि भिडियोको नाम मैले राखे सिम्पल भिडियो, सिम्पल भिडियो र यसले यहाँ यो MP4 मा सेभ भएको छ। तपाईहरु देख्न सक्नुहुन्छ .mp4 मा सेभ भएको छ र मैले यसलाई सेभ गरेँ र तपाईहरुको भिडियो यहाँ रेन्डरिङ हुँदैछ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ क्रिएटिङ भिडियो स्याम्पल भिडियो .mp4 भन्ने। जब यो कालो डट चाहिँ हाम्रो यहाँसम्म पुग्छ तब चाहिँ हाम्रो भिडियो पुरै रेन्डरिङ भइसकेर हामी यहाँ स्याम्पल भिडियो .mp4 यसमा क्लिक गर्दाखेरि हाम्रो भिडियो प्ले हुन्छ। यसको लागि एकैछिन वेट गर्नु होला। मेरो अहिले भिडियो सेभ भइसकेको छ। मैले यसलाई मिनिमाइज गरे र मैले यहाँ आएर स्याम्पल भिडियोलाई ओपन गर्छु। र स्याम्पल भिडियोलाई ओपन गर्न साथ तपाईहरु देख्न सक्नुहुन्छ तपाईहरुले देखिहाल्नुभयो होला कि हामी कसरी PowerPointबाट स्क्रिन रेकर्डिङ गरेर भिडियोलाई सजिलै एडिट गरेर त्यसलाई MP4 मा कन्भर्ट गर्न सकिन्छ। र आजको ट्युटोरियल कस्तो लाग्यो तपाईहरु कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्दिनु होला र यस्तै खालका अरु ट्युटोरियलहरु म छिटै नै लिएर आउने छु। त्यसका लागि हाम्रो च्यानल टेक्निकल एभरेस्टलाई सब्स्क्राइब गरी छेउमा रहेको रातो बेल आइकनलाई क्लिक गरिदिनुस् ताकि म जति नयाँ भिडियो अपलोड गर्दै जान्छु त्यति नै छिटो नोटिफिकेसनहरु तपाईसँग आइपुग्छ। आजको लागि धन्यवाद।